स्पष्ट भनिएको छ संघीय कानून बन्दै बाँकी छ। संघीय कानून बन्दाखेरि निर्वाचन सम्बन्धी ऐनमा एकल संक्रमणले मतका आधारमा जान हुँदैन भन्ने कुरा त्यहाँ कतै उल्लेख छैन। यो त कानून बनाउँदा गरिने व्यवस्थापनको कुरा हो। यसमा यसलाई बटारेर यसलाई बन्द्याएर अनेक अर्थ लगाउने कुरा एउटा राजनैतिक क्षेत्रबाट आएपछि बहस स्वाभाविक स्वतन्त्रमा बहस गर्न पाइन्छ। तर दोहोऱ्याएर भन्छु, जाँदा जाँदै दोहोऱ्याएर भन्छु, राष्ट्रिय सभाको अध्यादेश निर्वाचन सम्बन्धी अध्यादेश संविधान सम्म ढङ्गले सरकारले राष्ट्रपति कहाँ पठाएको छ, राष्ट्रपति जारी हुनुपर्छ। कुनै कुराहरूमा बिचको बाटो विकल्प भन्ने चिज को सम्भावना न्यून रहन्छ। यो अध्यादेश पनि त्यस्तो राष्ट्रिय सभाको निर्वाचन नगरी सुकै छैन, त्यसलाई चाहियो कानून चाहियो, ऐन चाहियो, ऐनका लागि सांसद थिएन, अध्यादेश जारी गर्नु पर्यो, अध्यादेश अड्किएको छ, त्यो अध्यादेश चाहिएको न राष्ट्रिय सभाको निर्वाचन हुँदैन, राष्ट्रिय सभाको निर्वाचन नभए संघीय संसद गठन हुँदैन, संघीय संसद गठन नहुनु भनेको प्रतिनिधि सभाको पूर्णता नपाउनु, प्रतिनिधि सभाको पूर्णता पाएन भने अर्को सरकार बन्दैन, यस्तो चक्रव्यूहमा हामीहरू फसेका छौँ कि त्यसको पार लाउने फुकाउने काठो भनेको राष्ट्रिय सभा सम्बन्धी अध्यादेशै हो। अब यसको विकल्प छ कि यसको बिचको बाटो छ कि बार बार सोधिने गरिएको छ, कहिले कहिले आइसकेको छ, यस्तो इस्युहरू हुन्छन्। बिचको बाटो विकल्प भन्ने चिज त्यहाँ देखिँदैन, म सरकारको तर्फबाट भन्छु, म देख्दिनँ। प्रतिनिधि सभाको आंशिक परिणाम आएकै स्थितिमा पनि भनिँदैछ कि सरकार परिवर्तन हुन सक्छ, सरकार अर्को गठन हुन सक्छ, यो कुनै कानून सरकार दृष्टिकोणले संविधानका दृष्टिकोणले यो कुनै उपयुक्त तर्क होइन। संविधान प्रतिनिधि सभा निर्वाचन ऐन 2074 पाना पाना केस्रा केस्रा पल्टाएर हेर्यो भने हामीलाई यो अध्यादेश नदिइसुकै छैन राष्ट्रपतिबाट, राष्ट्रिय सभाको निर्वाचन नगरी सुकै छैन, राष्ट्रिय सभाको निर्वाचन नगरी प्रतिनिधि सभाले पूर्णता पाउँदैन, प्रतिनिधि सभाले पूर्णता नपाइकन अहिले देशमा उराइएको सरकार गठनको कुरा त्यो सम्भव छँदै छैन। यति सामान्य कुरालाई पनि पर पन्छाएर खालि राष्ट्रिय सभाको अध्यादेशको बारेमा हामी केन्द्रित भएका छौँ, ऋषि भन्दै हुनुहुन्छ यसका बारे केन्द्रित रहन सकिने। मैले संविधानको धारा 114 को धारा 1 को उल्लेख गर्दै देशमा तत्काल चाहिने कानून निर्माण गर्नको लागि संसारभरि गरिने व्यवस्था हो।